नमस्ते म रोजिशा शाही ठकुरी र यहाँहरुलाई स्वागत गर्न चाहन्छु आजको हाम्रो विशेष कार्यक्रममा जहाँ हामी कुरा गर्न गइरहेका छौँ यो निकै व्यापक रूपमा फैलिएको या देखिएको र निकै गम्भीर विषयमा चाहिँ आज हामी न्युरोसाइकेट्रिस्ट डाक्टर प्रदीप पाण्डेसँग कुरा गर्न जाँदैछौँ र आजको हाम्रो विशेष टपिक चाहिँ रहेको छ डिप्रेसन डिप्रेसनलाई चाहिँ रोगको रूपमा नहेर्ने एउटा इल्युजनको रूपमा हेर्ने हुन्छ नि डिप्रेसन भनेको त होइन के छ र सन्चो भइहाल्छ नि भन्ने एउटा किसिमले हेर्ने यो चाहिँ अब के अरे सुतेर उठेको जसरी हुन्छ नि अब सुतिरहेछ अब यसलाई उठाउँ बाहिर लगौँ र एउटा गुड भाइब्स दिउँ भन्ने एउटा नेगेटिभ पोजिटिभिटीको कुरा पनि बढी आउने होइन सो यसमा यहाँको के भन्नु छ सबभन्दा पहिला त के भने यो जुन डिप्रेसन छ यो डिप्रेसनको चाहिँ मानिसले चाहिँ कसरी लिन्छन् भने डिप्रेसन भनेको चाहिँ जस्तै गरेर पहिला मलाई पनि डिप्रेसन भएको थियो अनि डिप्रेसन भएपछि त्यो आफै सन्चो भएको हो त्यही भएर चाहिँ अब मलाई अस्ति हिजो डिप्रेसन भएको थियो मलाई कसैले गाली गर्नुभयो गाली गरिसकेपछि मेरो मन दुःखी भयो मेरो मन निराश भयो अनि त्यसपछि आफै सन्चो भयो त्यही भएर चाहिँ अब यो डिप्रेसन छ भने तिमी पनि यो साइकाट्रिस्ट थियौ अथवा साइकोलोजिस्ट थियौ गएर केही फाइदा छैन यो आफै सन्चो हुन्छ आफै बलियो हुनुपर्छ भन्ने हिसाबमा मान्छेले लिइराखेका छन् तर रियालिटीमा चाहिँ उहाँले जे भनिराख्नु भएको छ त्यो चाहिँ के हो भने यो चाहिँ स्याडनेस अब अथवा यसलाई चाहिँ हामी अफेक्ट भन्छौँ क्या अफेक्ट भनेको चाहिँ एउटा क्रस सेक्सनल त्यतिखेरको इमोसन्स हो जस्तै कुनै एउटा इभेन्ट भयो त्यो इभेन्टपछि मैले जुन प्रतिक्रिया दिन्छु मेरो माइन्ड अलिकति लो होला सेल्फ इस्टिम लो होला अथवा मेरो कन्फिडेन्स लेभल कम होला र मलाई एकैछिनलाई चाहिँ स्याड फिल होला अनि एकछिनपछि साँझ पख अथवा एक दुई दिनपछि त्यो ठिक होला त्यो ठिक भएको इस्युलाई चाहिँ मैले के भन्न चाहन्छु भने ए मलाई हिजो डिप्रेसन भएको थियो कसैले केही क्रिटिसाइज कमेन्ट गरेर अनि मेरो दुई दिनमा सन्चो भयो भनेपछि उसलाई पनि त त्यस्तै भएको होला नि तर उसको चाहिँ त्यस्तो नहुनसक्छ उसको चाहिँ पर्सिस्टेन्टली दुई हप्ता एक महिना दुई महिना तिन देखि भएको हुनसक्छ अनि उसले आफूलाई सन्चो भएको जस्तै गरेर तिमीलाई पनि आफै सन्चो हुन्छ त्यही भएर चाहिँ तपाईँ चाहिँ यो उपचारमा गएर फाइदा छैन भन्ने खालको भ्रम छ त्यही भएर यो स्याडनेस र डिप्रेसन भनेको के हो भनेर छुट्याउनु जरुरी छ र अनि अर्को बुझ्नुपर्ने कुरा छ डिप्रेसन ह्याज टु बी अलवेज डायग्नोस्ड बाई अ साइकाट्रिस्ट अर अ साइकोलोजिस्ट यो मनोविदले अथवा मानसिक रोग विशेषज्ञले मात्रै डायग्नोसिस गर्न सक्ने भएको भएर हामीले त्यस्तो खालको फिल गऱ्यौँ त्यस्तो खालको महसुस गऱ्यौँ भने चाहिँ इट्स बेटर टु टेक हेल्प डिप्रेसनका कारणहरू को बारेमा पनि मान्छेहरूलाई खासै थाहा हुँदैन हुन्छ नि अनि जस्तै तपाईँले भन्नुभयो स्याडनेस र डिप्रेसन के हो लगभग ट्रिगर एउटै एउटै हुन जान्छ होइन सो अब यो डिप्रेसन नै हुने कारण चाहिँ के हुनसक्छ अब डिप्रेसनको कारणहरू चाहिँ धेरै छन् जस्तै गरेर अब यो एउटा कारण चाहिँ जस्तै अब थ्योरिजको कुराहरू गर्नु साइकोडाइनामिक थ्योरी भनेर सिग्मन्ड फ्रायडले भन्नुभएको छ उहाँले चाहिँ के भन्नुहुन्छ भने यो इड र इगो इड र सुपर इगो इड भनेको चाहिँ हाम्रो प्राइमेरी डिजायर हो सुपर इगो भनेको चाहिँ हाम्रो फादर जस्तो हो यो दुईजनालाई ब्यालेन्स गर्ने भनेको इगो हो इगोले जब यो इड र सुपर इगोलाई ब्यालेन्स गर्न सक्दैन यो इगोले ब्यालेन्स गर्न सक्दैन त्यसपछि हाम्रो जीवनमा चाहिँ कन्फ्लिक्ट सुरु हुन्छ जीवनमा आएको कुनै पनि तनावलाई व्यवस्थापन गर्न नसकेपछि त्यसपछि चाहिँ यो मान्छे बिस्तारै चाहिँ डिप्रेसनतिर जान्छ भन्ने खालको एउटा थ्योरी छ त्यस्तै गरेर अब अर्को थ्योरी चाहिँ के भने जेनेटिक थ्योरिजहरू जस्तै गरेर हाम्रो घरमा पहिले नै मेरो प्यारेन्ट्सलाई मेरो फादरलाई मदरलाई अथवा चाहिँ अरू कुनै सदस्यलाई चाहिँ डिप्रेसन छ भने अर्को चाइल्डलाई अथवा अरूलाई चाहिँ डिप्रेसन हुने सम्भावना बढी हुन्छ भन्छ त्यस्तै गरेर बायोकेमिकल थ्योरिज भन्छौँ त्यसमा चाहिँ यो हामीले चाहिँ अब हामी एज अ डक्टर एज अ साइकाट्रिस्ट भन्दाखेरि चाहिँ यो न्युरो ट्रान्समिटर्सका कुराहरू गर्छौँ सेरोटोनिन नोरएपिनेफ्रिन होइन अनि त्यसपछि गएर चाहिँ डोपामिन यो न्युरोकेमिकल्सहरूमा भएको जुन चाहिँ चेन्जेसहरू छ यसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ डिप्रेसन हुनसक्छ भनेर भन्न सकिन्छ होइन भनेपछि अब यस्तै गरेर चाहिँ अरू हाम्रो जीवनमा चाहिँ जस्तै यो होपलेसनेसको स्टेट वर्थलेसनेसको स्टेट हेल्पलेसनेसको स्टेट यस्तो खालको परिस्थितिहरू चाहिँ डेभलप भयो भने चाहिँ मान्छेले चाहिँ आफूलाई चाहिँ डिप्रेसनमा गएको महसुसहरू चाहिँ गर्दछ मैले चाहिँ एउटा एकदमै फिल गरेको कुरा चाहिँ इभन डिप्रेसनकै बारेमा पढ्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ केही न केही घटनाले ट्रिगर गर्नुपर्छ भन्ने छ तर कतिवटा अवस्थामा चाहिँ के हुन्छ भने साइकेट्रिस्ट या साइकोलोजिस्टहरूकोमा आउँदाखेरि मलाई थाहा छैन म किन स्याड छु मलाई थाहा छैन मलाई किन यो भोइड छ मलाई थाहा छैन म किन एम्टी छु भन्ने एउटा कारण बिनाको उहाँहरूले बताउनुहुन्छ त्यसमा चाहिँ यहाँको के भन्नुहुन्छ किन यो एउटा पनि छ कि हो हो अब यसमा यस्तो यसमा चाहिँ कसरी बुझ्नुपर्छ भने अब यो कग्निटिभ बिहेभियरल थेरापीले चाहिँ नर्मली के भन्छ भने जस्तो गरेर हरेक स्याडनेसको पछितिर देयर इज अलवेज अ रिजन भनेको के को रिजन हुन्छ भने हाम्रो यो अटोमेटिक थट प्रोसेस जस्तै मसँग आउने कति क्लाइन्टहरूले के भन्नुहुन्छ भने यो बाहिरपट्टिको जुन एक्सटर्नल इन्भाइरोमेन्टमा सधैँभरि कारण हुनुपर्छ भन्ने जरुरी छैन एउटा एक्सटर्नल इभेन्ट हुन्छ अर्को चाहिँ इन्टर्नल इभेन्ट हुन्छ यो मनमा जुन अटोमेटिक थटहरू हुन्छ दे आर सो फास्ट एन्ड सो माइन्युट बिकज म कन्सियस छैन त्यो नेगेटिभ थट प्रोसेसप्रति मलाई एकैचोटि त्यो सिम्टम्स एक्सपिरियन्स फिल हुन्छ जस्तै गरेर मलाई एक्कासी डर लाग्छ एक्कासी मलाई स्याड फिल हुन्छ एक्कासी मलाई दिक्क लाग्छ तर म अवेर भएँ म चेतना मेरो चेतना मेरो कन्सियसनेस अवेर भयो भने चाहिँ त्यो घटना घट्नुभन्दा पहिला मैले ब्याकग्राउन्डमा के सोचिरहेको थिएँ पास्टमा भएको कुनै पनि मेमोरी जस्तै अहिले मेरो के पनि घटना घटेको छैन तर मेरो पास्टमा घटेको कुनै पनि पेनफुल मेमोरिजहरू मैले सम्झिएँ भने मात्रै पनि आई फिल लो आई फिल स्याड जस्तै गरेर तपाईँले एउटा इक्जाम्पल दिन्छु बाटोमा हिँड्दा हिँड्दै कोही मान्छे यत्तिकै मुसुक्क हाँसेर
तर हाँस्दै हाँस्दै हिँडिरहेको छ वाइ इज ह्याभ ह्याप्पिज बिकज उसलाई थाहा हुँदैन अनि अरू मान्छेले किन हाँसेको त भन्दाखेरि होइन केही होइन भन्छ तर उसले पास्टको कुनै एउटा राम्रो मेमोरी सम्झिरहेको हुन्छ अनि ऊ खुसी भइरहेको हुन्छ है खास ऊ त्यस्तै गरेर पास्टको पेनफुल मेमोरिजहरू सम्झियो भने उसलाई स्याड फिल हुन्छ डिप्रेस फिल हुन्छ तर के भने बिकज आई एम नट सो कन्सियस मेरो त्यो कन्सियसनेसको लेभल त्यो डिप लेभलमा छैन अनि मलाई त्यो सिम्टम्सहरू मात्र रियलाइज हुन्छ भने चाहिँ वन्स वी आर एबल टु इन्क्रिज द्याट अवेरनेस त्यो अवेरनेस र त्यो कन्सियसनेस लेभल हामीले बढाउन सक्यो भने चाहिँ हामीले त्यो चिज आइडेन्टिफाई गर्न सक्छौँ र हजुरले भने जस्तै हामीसँग थुप्रै यस्ता क्लाइन्टहरू चाहिँ आउनुहुन्छ अब डिप्रेसनलाई म्यानेज गर्ने तरिकाहरू चाहिँ के हुनसक्छ अब यो डिप्रेसन चाहिँ अब यो यसका त विभिन्न चिजहरू छन् है जस्तै गरेर अब एक्सर्साइजहरू गर्ने योगाहरू गर्ने मेडिटेसन्सहरू गर्ने अथवा स्लिपहरू ठिक गर्ने अल्कोहलहरू नखाने यी खालका चिजहरू भए म अलिकति थोरै थ्योरिटिकल कन्सेप्टमा चाहिँ जान्छु जस्तै गरेर चाहिँ अब एउटा चाहिँ के भने कग्निटिभ बिहेभियरल थेरापीकै कुरा गर्छु त्यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो जति पनि जीवनमा आएको डिप्रेसन्सको कारणहरू चाहिँ यो चाहिँ हाम्रो चाहिँ कग्निटिभ थेरापी भनेको कग्निटिभ भनेको विचार हो क्या विचारहरू चाहिँ यदि हाम्रो सकारात्मक भयो भने डिसफङ्सनल बिलिफ सिस्टम इरासनल बिलिफ सिस्टम्सहरू भयो भने त्यसको कारणले गर्दाखेरि हामीलाई डिप्रेसन हुन्छ भनेपछि त्यो कग्निटिभ थेरापिस्टले चाहिँ के गर्नुहुन्छ भने त्यो थट प्रोसेस त्यो नेगेटिभ थट प्रोसेसलाई पत्ता लगाएर त्यसलाई चाहिँ कसरी चाहिँ अल्टरनेटिभ वे अफ थिङ्किङ त्यसलाई कसरी सकारात्मक हिसाबमा सोच्ने अथवा त्यो परिस्थितिलाई चाहिँ यसरी पनि सोच्न सकिन्छ है भनेर त्यो खालको स्किल्स चाहिँ त्यो व्यक्तिमा सिकाइदिनुहुन्छ त्यो जसलाई प्रब्लम छ अनि त्यो सिकिसकेपछि चाहिँ उहाँहरूले त्यो प्रब्लमबाट सहज रूपमा निस्कन सक्नुहुन्छ भनेपछि कग्निटिभ थेरापी अथवा चाहिँ जीवनमा आउने अटोमेटिक थटलाई कसरी सकारात्मक हिसाबमा लाने कसरी इरेसनल थटलाई हामीले कसरी सकारात्मक हिसाबमा लाने भन्ने चिज चाहिँ एकदम महत्त्वपूर्ण छ एउटा अब अर्को चाहिँ इन्टरपर्सनल आइपिटी भन्छ थेरापी भन्छ त्यसमा चाहिँ कस्तो हुन्छ भने त्यसमा चाहिँ इन्टरपर्सनल थेरापीमा चाहिँ कस्तो फिल हुन्छ भने मान्छेलाई चाहिँ अब हामीले के भन्छौँ जस्तो यो डिप्रेसनमा गएको मान्छे चाहिँ कसैसँग कम्युनिकेट गर्दैन आफू घरमै बस्छ भनेपछि यदि केही गरी उसको सोसियल इन्ट्रेक्सन्स फ्यामिली इन्ट्रेक्सन्स कम्युनिकेसन्सहरू चाहिँ हामीले राम्रो गराउन सक्यौँ भने चाहिँ ऊ आफै बलियो भएर जान्छ त्यही भएर चाहिँ फ्यामिलीसँगको इन्ट्रेक्सन्स सोसाइटीसँगको इन्ट्रेक्सन अथवा यो बन्डिङहरूलाई हामीले स्ट्रङ बनाउनलाई चाहिँ हामी इन्टरपर्सनल रिलेसनसिपमा ध्यान दिन्छौँ होइन त्यस्तै गरेर चाहिँ अब अर्को चाहिँ यो सिगमन्ड फ्रायडले भने जस्तै यो साइकोथेरापी जुन चाहिँ छ होइन अब यसमा साइकोडाइनामिक साइकोथेरापीले चाहिँ के भन्छ भने तपाईँलाई जे पनि समस्याहरू छ तपाईँ त्यो जस्ट स्पिकअप क्याथार्सिस भन्छ नि सबै कुराहरू चाहिँ खोल्नुहोस् सेयर गर्नुहोस् अरूलाई भनेपछि तपाईँको त्यो कन्फ्लिक्टहरू सबै अनकन्सियस माइन्डबाट निस्किन्छ निस्किएपछि यु फिल सो गुड हामीले चाहिँ कतिपल्ट चाहिँ होइन यो चाहिँ लुकाएर राख्नुपर्छ केटा मान्छे चाहिँ एकदम बलियो देखिनुपर्छ दबाएर राख्नुपर्छ यो कुरा अरूलाई भन्नु हुँदैन अरूलाई भन्यो भने त मलाई कमजोर भन्ठान्छन् भन्ने कारणले पनि जबरजस्ती नसक्दा नसक्दै पनि मैले आइम ट्राइङ टु हुन्छ नि सरप्राइज एट हामीले त्यस्तो गर्नु हुँदैन हामीले यो चिजहरूलाई चाहिँ कम्युनिकेट गरेर वी निड टु टेक आउट अ सल्युसन्स फर द्याट होइन त्यो यो खालको चिजहरू छ अनि यसपछि चाहिँ अब अरू पार्टहरू भनेको चाहिँ यो हामीले जीवनमा आउने तनावहरूको चाहिँ जहिले पनि के भने वी ट्राई टु सी इन द एक्सटर्नल इन्भाइरोमेन्ट कहीँ न कहीँ यो तनावको चाहिँ तनावले गर्दाखेरि हामीलाई डिप्रेसन भयो जस्तो लाग्छ तर लिटरलीमा तनावले अथवा कुनै घटनाले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ डिप्रेसन हुने भन्दा पनि हामीले त्यो घटनालाई कस्तो मिनिङ दिन्छौँ त्यो चिजले हामीलाई चाहिँ डिप्रेसनमा स्ट्रेसमा अथवा मेन्टल इलनेसमा लाने भएको भएर हामीले त्यो चिजलाई सही ढङ्गले मिनिङ दिन सक्यौँ भने चाहिँ हामी चाहिँ लङ रनमा डिप्रेसनबाट बस्न सक्छौँ जस्तै इक्जाम्पलको लागि कुनै इक्जाममा कोही मान्छे 10 फेल भयो भने 10 मान्छेको चाहिँ डिफ्रेन्ट खालको चाहिँ रेस्पोन्स हुन्छ त्यो किनभने त्यो 10 इक्जाममा फेल भए पनि दे ह्याभ गिभन डिफ्रेन्ट मिनिङ टु द सेम इभेन्ट भनेपछि तपाईँले आफ्नो जीवनमा घटेको घटनालाई कस्तो किसिमले चाहिँ एक्सप्रेस गर्नुहुन्छ कस्तो किसिमको चाहिँ रिजल्ट दिनुहुन्छ कस्तो किसिमको चाहिँ पर्सिभ गर्नुहुन्छ भनेपछि इट्स अल लाइक द्याट हाम्रो मेन्टल स्ट्रेन्थ बढाउने कामहरू गऱ्यो भने चाहिँ डिप्रेसनबाट बढ्न सक्छौँ यहाँले थेरापीको कुरा गर्नुभयो अब थेरापीसँग जोडिएको धेरै प्रश्नहरू पनि हाम्रो दर्शकबिनहरूसँग होला होइन जस्तै अब थेरापीमा जाँदाखेरि अब एकदम क्विक रिजल्ट खोज्ने होइन अब साइकोलोजिस्टहरूलाई ट्रस्ट नगर्ने यो सेसन हो यो एउटा प्रोसेस हो भन्ने कुराहरू नबुझ्ने होइन प्लस थेरापीसँगै सँगै चाहिँ औषधि खाँदाखेरि चाहिँ औषधि चाहिँ होइन डक्टरले स्लिपिङ पिल्स मात्र दिने हो यसले सुताउँछ मात्र यसले लथार्जिक बनाउँछ भन्ने या यसले मलाई एडिक्सनतिर लग्छ भन्ने एउटा चाहिँ ट्याबु जस्तै कुराहरू निस्किरहेको छ यसमा चाहिँ डक्टरले के भन्नु एकदमै राम्रो कुरा गर्नुभयो अब यसमा चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने सबभन्दा पहिलो कुरा चाहिँ मेन्टल अथवा मेन्टल इलनेसलाई हामीले दुईवटा फार्माकोथेरापी र साइकोथेरापीबाट ट्रिट गर्छौँ फार्माकोथेरापी भनेको मेडिकेसन्सहरू दिने हो मेडिकेसन्सहरूका माइल्ड साइड इफेक्ट्सहरू छन् तर त्यसले चाहिँ पागलै बनाउने दिमागले कामै नगर्ने मेरो दिमाग फेरि पहिला जस्तो नहुने हो कि भन्ने खालको भ्रम छ जुन हुँदै हुँदैन
addiction को कुरा आर्पण चाहिए हो इसमें से certain medications हर सुन जस्टली addictions तेरे लांसा तर त्यो हमले proper follow up मां बच्चों में तपाईं को doctor ले तपाईंलाई पहिले नै भनिदिनु हुन्छ कि कुन दबाईले addiction मां लांसा कुन दबाईले addiction मां लाँदैन र हामीले यो दबाईलाई कहिले बन्द गर्न सक्छौं your doctor will doesn't want you to take you into addiction उले कहिले पनि चाहदैन कि तपाईंलाई addiction तिर लैजाउ भनेपछि पहिला यसरी बुझ्नु पर्यो कि medications ले तपाईंलाई तपाईंको brain लाई केही पनि बिगार्दैन You will be as previous. पहिला आस्ते हुन्छ योडा पुरा. र काउन्सिलिङको पार्टमा पनि तपाईले भन्या जस्तै गरेर चाहिँ साइकोथेरापीको पनि मान्छेमा चाहिँ मिसकन्सेप्सन छ. अब यो आज गएर काउन्सिलिङ गर्नेबित्तिकै भोलिदेखि सन्चो हुन्छ भन्ने खालको चीज छ जुन होइन. काउन्सिलिङ साइकोथेरापीले चाहिँ एक्चुअली वी आर ट्रीटिङ अ होल पर्सन इन अ हामीले त्यो मान्छेलाई इलनेसलाई ट्रिट गर्ने भन्दा पनि हामीले पुरै व्यक्तिलाई ट्रिट गर्न चाहन्छौँ. त्यही भएर चाहिँ उसको सम्पूर्ण हिस्ट्री सुनेर उसको त्यो चाहिँ सिम्टम्सहरू अथवा चाहिँ उसको जति पनि त्यो कजहरू छ त्यसलाई चाहिँ बिस्तारै हामीले उसलाई रिकग्नाइज गरेर इट विल टेक टाइम यसले समय लिन्छ जस्तै गरेर नर्मली कग्निटिभ बिहेभियरल थेरापी गर्दाखेरि पनि एटलिस्ट वी हेभ टु गो फर 6 to 8 सेसन्स जस्तै गरेर एउटा दुईवटा सेसन गरेपछि मान्छे बोर फिल गर्न थाल्छ कति जानु जस्तो लाग्छ तर त्यो होइन जहिले पनि हामी थेरापीमा गएको छौँ भने हामी पहिले प्रिपेयर हुनुपर्छ कि उसले हामीलाई चिनेर हाम्रो वर्षौँदेखिको सिम्टम्सहरूलाई पत्ता लगाएर त्यसलाई चाहिँ अल्टरनेटिभ वे अफ थिङ्किङमा लगेर हामीलाई चाहिँ सकारात्मक हिसाबमा लैजानलाई अथवा सिबिटी सिकाउनलाई नै इट विल टेक टाइम फर देम हामीलाई उनीहरूले त्यो सोच्ने शैली नै परिवर्तन गरिदिने हो कि त्यो कारणले गर्दा यो समय लाग्ने भएको भएर चाहिँ मेरो विचारमा काउन्सलर्सहरू थियौँ जाँदाखेरि पनि चाहे साइकाट्रिस्टले अथवा साइकोथेरापिस्टले काउन्सिलिङ जसले गर्दाखेरि पनि इट टेक्स एटलिस्ट 6 to 8 सेसन्स भन्ने कुरा हामीले कम्प्लिटली बुझ्नुपर्छ र आत्तिनु हुँदैन यसले काम गर्छ नै र यसले बिस्तारै काम गर्छ भन्ने कुरामा हामी क्लियरली बुझ्नुपर्छ र त्यहाँ जाँदाखेरि कुनै हानि छैन मान्छेलाई चाहिँ ओहो साइकोलोजिस्ट थियौँ जाँदाखेरि चाहिँ फेरि अब यो मानसिकको डक्टर थियौँ साइकोलोजीको डाक्टर थियौँ जाँदाखेरि के हुने हो के न हुने हो भन्ने जस्तो हुन्छ सो त्यहाँ उनीहरू हामी जस्तै वी अल आर द ह्युमन बिङ्स सो दे विल हेल्प यु अ लट एकचोटि गएर हेल्प लिएर त हेर्नुहोस् हजुर हजुर थ्याङ्क यू सो मच डक्टर